नमस्कार। विभिन्न माध्यमबाट विश्वभरि एभिन्यूज खबर टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, नेपालमा हवाई सेवाको प्रारम्भ भएको 8 दशक भयो। यसको इतिहास जति लामो छ उति धेरै नै दुर्घटनाका कहाली लाग्दा विवरण छन्। छिटो र छरितो सेवा दिने यस क्षेत्रको सुरक्षामा भने राज्य सधैँ अनुदार नहुँदो हो त कहाली लाग्दा घटना भोग्न र सुन्न हामीले पर्दैन थियो होला। यस्तै कहाली लाग्दो दृश्य देखिएको थियो सोमबार राति, जहाँ फ्लाइ दुबईको विमानमा उडान भर्ने बित्तिकै आगोको मुस्लो निस्कियो। फ्लाइ दुबईमा कसरी र किन आगोको मुस्लो निस्कियो त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। सोमबार राति 9:19 बजेको समय थियो, जति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छोड्दै थियो फ्लाइ दुबईको विमानले। विमानमा विमानस्थल छोडेको केही समयमै आगोको मुस्लो निस्किएको थियो। 7 जना चालक दल सहित 160 जना यात्रुहरू सवार थिए उक्त विमानमा। तर एकाएक विमानबाट आगो निस्कनुको साथै विस्फोटको आवाज सुनिएपछि त्रासले भयभीत भएका थिए उपत्यकावासी। सोमबार रातको 9:19 को समय थियो, जति बेला फ्लाइ दुबईको विमानले त्रिभुवन विमानस्थलको धावन मार्ग छोड्यो। 9:20 चालकले इमर्जेन्सी डिक्लेयर गरे। विमानको बायाँ इन्जिनमा आगो लागि भइरहेको छ। चालक दलले जानकारी गरायो विमानस्थल टावरलाई। क्षणभरमै विमानबाट आगोको झिल्को निस्कियो। आगोको लपकासहित पड्किएको ठुलो आवाज बाहिरै सुनियो। विमानमा आगोको झिल्को सहितको चर्को आवाजले उपत्यका नै आतंकित बन्यो भने विमानमा सल्किएको आगोको दृश्यले सामाजिक सञ्जाल भरियो। आकाशमा उडिरहेको फ्लाइ दुबईको जहाज काठमाडौँ उपत्यका भन्दा बाहिर धादिङको थार्के आसपासमा होल्ड भयो। धादिङमाथि 28,000 फिट उचाइमा 2 फन्को लगाउँदै चालक दलले इन्जिनको अवस्था लगायत सामना गर्नु परेका समस्याको अवस्था सामान्य भएको जानकारी विमानस्थल टावरलाई गराएका थिए। कोटेश्वरको आकाशमा विस्फोटको आवाजसँगै इन्जिनमा आगो लागेको फ्लाइ दुबईको बोइङ 737 जहाजले कुमलटार, भैँसेपाटी, कीर्तिपुर, हनुमान ढोका, नक्साल, बौद्ध, जुरे विनायक, इमाडोल हुँदै उपत्यकाभित्र 1 फन्को लगाउँदा उपत्यकाभित्र हल्ली खल्ली भइसकेको थियो। चालक दलले आकस्मिक अवतरण गर्ने जनाए लगत्तै काठमाडौँ विमानस्थलले उड्ने तर्खरमा रहेका अरू जहाजलाई भुइँमै र काठमाडौँ पस्दै गरेका विमानलाई सिमरा माथिको आकाशमा होल्ड गराएको थियो। आकाशमै आगो नियन्त्रणमा। यस विमानमा 168 यात्रु रहेका थिए भने चालक दलका 7 सदस्य रहेका थिए। फ्लाइट नम्बर 576 यस विमानले काठमाडौँको आकाशमा 1 फन्को मार्यो। त्यसपछि चालकले धार्केमाथि 20,000 फिटको उचाइमा पुर्याएर करिब 10 मिनेट होल्ड गराए। त्यहाँ 2 फन्को मार्दासम्म चालक दलले सबै इक्विपमेन्ट चेक जाँच गरे अनि विमानस्थल टावरलाई जानकारी गराए विमान सामान्य अवस्थामा छ, अब गन्तव्यतिर लाग्छ। उद्धारमा पूर्व तयारी। इन्जिनमा आगोको सामना गरिरहेको जहाजलाई प्राथमिकता दिन 9:21 देखि काठमाडौँको धावन मार्ग बन्द गरियो। काठमाडौँ विमानस्थलको टावरमा रहेका एयर ट्राफिक कन्ट्रोलरहरू उक्त विमानको चालक दलसँग सम्पर्कमै थिए। विमानस्थलले पूर्वी भागमा रहेको फायर स्टेसनमा रहेका अग्नि नियन्त्रक सहित जहाज अवतरण हुँदै गर्दा आगो नियन्त्रण गराउन 5 दमकललाई तयारी अवस्थामा राख्यो। विमानस्थलको इमर्जेन्सी रेस्पोन्स प्लान अनुसार काठमाडौँ शहरका दमकल, एम्बुलेन्स, चिकित्सक, सुरक्षाकर्मी उद्धारका लागि विमानस्थलमा पुगेका थिए।
जति बेला विमानलाई आकस्मिक अवतरण गराउने तयारी गरिएको थियो विमानस्थलमा, त्यति बेला अन्य उडान अवतरण बन्द गरिएको थियो। काठमाडौँ आउन लागेका विमान सिमरा लगायतका आकाशमा होल्ड भइरहेका थिए। उडानको तयारीमा रहेका विमान पनि विमानस्थलमै रोकिए। विमानस्थल कार्यालयले फ्लाइ दुबईलाई आकस्मिक अवतरणका लागि सम्पूर्ण तयारी पूरा गरेको जानकारी गराए पनि विमानका चालक दलले गन्तव्यतर्फ नै लाग्ने जवाब फर्काए। उड्दा उड्दै विमानमा लागेको आगो जब नियन्त्रणमा आयो तब फ्लाइ दुबईको विमान आफ्नो गन्तव्यतिर सोझियो। फ्लाइ दुबईको चालक दलले काठमाडौँ नफर्कने तर समस्या आइहाले इन रुटमा नजिकै पर्ने विमानस्थलमा अवतरण गर्ने जानकारी काठमाडौँ टावरलाई दिएको थियो। विमानले उपत्यकाको आकाश छाडेर पश्चिमतर्फ अघि बढिसकेको थियो। तैपनि विमानमा पुनः समस्या दोहोरिएला भनेर त्रिभुवन विमानस्थल थप केही बेर बन्द पनि गरियो। तर विमानले भारततर्फको बाटो सुझ्याएपछि राति 9:59 त्रिभुवन विमानस्थल अन्य वायु सेवाका लागि खुल्ला गरियो। यस घटनाका कारण फ्लाइ दुबई विमानको दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने समय 1 घण्टा धकेलियो। स्थानीय समयअनुसार राति 11 बजे दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईको विमान सकुशल अवतरण गरियो, जहाँ चालक दलको संयमता र धैर्यताले विमानभित्रका सबै सकुशल ओर्लिए। दर्शकवृन्द, अप्रत्याशित रूपमा विमानमा आगोको मुस्लो निस्किएपछि विमान अवतरण गराउने तयारी पनि गरियो। विमानस्थलका कर्मचारीदेखि प्राधिकरणका प्रमुखहरू पनि पुगे विमानस्थलमा। उद्धारको लागि सबै तयारी भए पनि विमान अवतरण भएन। आकाशमै उड्दा उड्दै लागेको आगो निभ्यो, विमान आफ्नो गन्तव्यतिर लाग्यो। दुबई सरकारको मिडियाले भने जस्तै चरा ठोकिएर विमानमा आगो लागेको थियो कि अन्य कारण के थियो त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, विमानमा देखिएको खराबीले अप्रिय दुर्घटना भएन। विमानबाट आगोको मुस्लो निस्किए पनि आगो नियन्त्रणमा आयो आकाशमै। तर यस घटनाको विषयमा भने फरक फरक अभिव्यक्ति आइरहेका छन् सम्बन्धित निकायहरूको। दुबई सरकारको मिडियाले चरा ठोकिएर घटना भएको बताए पनि नेपालका अधिकारीहरूको भनाइ अलि फरक देखियो। विमानमा चरा ठोकियो कि तथ्य लुकाउने प्रयास? जाँचबुझ बिनै कारण सार्वजनिक। फ्लाइ दुबईको विमान उड्दा उड्दै आगो किन लाग्यो? यसको ठोस र विश्वसनीय जवाफ कसैले दिएका छैनन् यो सामग्री तयार पार्दासम्म। यद्यपि यस विषयमा सबैले आआफ्ना तर्क गरिरहेका छन्। यो हेरौँ दुबई सरकारको मिडिया अफिस के भन्छ। दुबई सरकारको मिडिया अफिसले भने विमानमा चरा ठोकिएको कारण दर्शायो, तर उसको यो निष्कर्ष शङ्कास्पद छ। जहाँ दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण गर्न बित्तिकै ट्विट मार्फत कारण सार्वजनिक गरिनुले रहस्यमय बनेको हो। विमानमा आगो लाग्ने विषय चान्चुने हुँदै होइन, जसको कारण क्षणभरमै पत्ता लाग्ने पनि होइन। तर दुबई मिडिया अफिसले ट्विट मार्फत भन्यो कि विमानमा आगो लाग्नुको कारण चरा ठोकिएर हो। उसको यही ट्विटलाई गल्फ न्यूज, इन्डिया टुडे लगायतका मिडियाले कभरेज गरेका छन्। के भन्छन् मन्त्री किराती? यो पनि हेरौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व गरिरहेका छन् मन्त्री सुधन किरातीले। यस घटनाको विषयमा भने उनै पर्यटन मन्त्री किरातीको भनाइ दुबई मिडियाको भनाइसँग बाझिएको छ। विमानमा आगलागी भए लगतै पर्यटन मन्त्री किरातीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै भनेका थिए विमान दुबई पुगिसक्यो, गुड नाइट। त्यस लगतै दुबई मिडियाले ट्विट मार्फत भन्यो कि विमानमा आगलागीको कारण चरा ठोकिएर हो। तर यता मन्त्री किरातीले मंगलबार फेरि सामाजिक सञ्जालमा स्टाटस लेख्दै भने विमानमा चरा ठोकिएको विषय अप्रमाणित हो।
नकारात्मक हल्ला नगरौं, अप्रमाणित कुराको पछि नलागौं। अहिलेसम्म विमानमा चरा ठोकिएको कुरा प्रमाणित भएको छैन। कागले कान लग्यो भन्दैमा उसलाई खेद्ने होइन, पहिले कान छाम्नुपर्छ, नत्र लडिन्छ। यसर्थ कृपया नकारात्मक कुराको हल्ला गर्ने बानी छोडौं भन्दै आग्रह गरेका छन्। के भन्छन् प्राधिकरणका महानिर्देशक? मन्त्री किरातीले भने जस्तै चरा ठोकिएको हो या होइन त्यो अहिलेसम्म खुल्न आएको छैन। यद्यपि दुवै मिडिया अफिसले यस घटनाको विषयमा कारण खुलाइसकेको छ। तर यता हवाई सेवाको नियमन गर्ने अड्डा नागरिक उड्डयन प्राधिकरणले भने यसलाई अफवाहको संज्ञा दिएको छ। यस घटनाको विषयमा हामीले प्राधिकरणसँग जिज्ञासा राखेका छौं। हाम्रो जिज्ञासामा महानिर्देशक प्रदीप अधिकारी भन्छन् यो अफवाह मात्रै हो, घटनाको छानबिनबाट सत्य तथ्य बाहिर आउँछ। अनि यो तपाईले अघि भन्नुभयो यो अफवाह हो, यो अफवाहको रूपमा हामी हेरेका छौँ र म सम्पूर्ण मिडियाकर्मी साथीभाइलाई सामाजिक सञ्जालमा आफ्नो राय प्रतिक्रिया दिने नेपाली जनतालाई अथवा नेपाल बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि बहुत संवेदनशील विषय हो। यो बुझेर र बुझिसकेपछि मात्र यसमा आफ्नो टिका टिप्पणी गर्न म अनुरोध गर्छु। यसको आधिकारिक निकाय भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण हो र जनतालाई सूचित गराउने काम नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो प्रवक्ता मार्फत, आफ्नो ट्विटर मार्फत, आफ्नो वेबसाइट मार्फत गरिरहेको हुन्छ। यसलाई आधिकारिक मानेर यसैलाई नै फलो गर्नु म अनुरोध गर्दछु र मिडियाको साथीहरूलाई पनि बुझेर मात्रै न्युज सम्प्रेषण गर्न अनुरोध गर्दछु। यो यस्तो खालको न्युजहरू चाहिँ सामान्य न्युजहरू होइन, यसको राष्ट्रिय, अन्तर्राष्ट्रिय, सामाजिक, मानवीय धेरै एस्पेक्टबाट हामीले हेर्नुपर्छ। यो न्युज यसरी अफवाह फैलाइरहँदाखेरि त्यहाँ जहाँ जो यात्रुहरू उडान फ्लाइ दुबईको विमानमा चरा ठोकिएको विषय हो या होइन, सोमबारको घटना यही विषयमा केन्द्रित छ। यद्यपि नेपाली अधिकारीहरूले अफवाह भएको भन्दै खण्डन गरेका छन्, तर पनि वास्तविकता यही नै हो भन्ने अवस्था अझै छैन। यद्यपि घटनालाई अतिरञ्जित गरिएको भन्दै प्राधिकरणबाट फ्लाइ दुबईका नेपाल प्रमुख र स्टेसन म्यानेजरको पास रोक्का गरिएको महानिर्देशक अधिकारी बताउँछन्। ड्यू प्रोसिडियर हुन्छ। हामी अब कन्ट्री अफ अफरेन्स जहाँ घटना भयो, अब आइकाओ एनएक्स 13 ले यसको आफ्नै व्यवस्था गरेको छ। इन्सिडेन्टको इन्भेस्टिगेसन प्रोसेस भन्छ। यसको कन्ट्री अफ रजिस्ट्रेसन जहाँ हो होइन, त्यो जहाज त्यहाँ गएर ल्यान्ड भएको छ। त्यो उहाँहरूले छानबिन गर्नलाई उहाँको प्रतिनिधि नेपालमा आइसकेको छ र हामीले पनि हाम्रो छानबिन कमिटी गठन गरेको छ। त्यस कारणले चाहिँ यो के भएको भन्ने घटना त हामी पनि पत्ता लगाउँछौँ, उहाँहरू पत्ता लगाउँछौँ र हामी एकअर्कालाई यो सेयर गर्छौँ। किनभने यो म्युचुअल सेयरिङ पनि किन चाहिन्छ भने यो सिभिल एभिएसन भनेको त एउटा कन्ट्री मात्रै भन्ने विषय हुँदैन, यो त हाम्रो कोअर्डिनेसनको पनि कुरा हो। त्यसको अहिलेसम्म पुष्टि हुन सकेको छैन। हामीसँग प्रत्यक्ष संवाद नगरिकन, हामीसँग कन्फर्मेसन नगरिकन त्यो ट्विटप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र त्यसमा संलग्न फ्लाइ दुबईको दुईवटा मान्छे मैले भने कन्ट्री म्यानेजर र एयरपोर्ट म्यानेजर कार्यान्वयन गर्नुभएको छ। उहाँको एयरपोर्ट पास निष्क्रिय छ र उहाँलाई विमानस्थल प्रवेश निषेध छ। प्रमाण बिना दुबईबाट गलत सूचना फैलाउने गरेको आरोप छ प्राधिकरणको। उसले फ्लाइ दुबईका दुवैजना नेपाल प्रमुख र स्टेसन म्यानेजरको पास तत्कालका लागि रोक्का गरेको छ। नयाँ निर्णय नभएसम्मका लागि उनीहरू विमानस्थल प्रवेश गर्न पाउने छैनन्। सोमबार राति नै फ्लाइ दुबईले दुबईबाट चरासँग जहाज ठोकिएको जनाएको थियो। दुबई सरकारको मिडिया कार्यालयले विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छोड्ने बित्तिकै चरा ठोकिएपछि आगलागी भएको ट्विट मार्फत दावी गरेको थियो। तर उसको दावी भने शङ्कास्पद देखिएको छ। महानिर्देशक र विमानस्थल कार्यालयका प्रवक्ताकै बाझियो कुरा। हामीले त्रिभुवन विमानस्थल कार्यालयका प्रवक्ता टेकनाथ सिटौलासँग पनि जिज्ञासा राख्यौं, जहाँ हाम्रो जिज्ञासामा प्रवक्ता टेकनाथ सिटौला भने यस्तो भन्छन्। अब यो उहाँको तपाईको अफिसियल पेजमा चरा ठोकियो भन्ने लेख्नुभयो, तर यहाँ के भयो भन्दाखेरि हामीले त्यो जहाजलाई उडिसकेर गइसकेर पछि प्रब्लम रिपोर्ट गरिसकेपछि त हामीले रनवे त चेक गर्नु पर्यो बा चरै ठोकियो भनेर। त्यहाँ के भयो भन्दाखेरि चरा एउटा सानो गौँथली चरा चाहिँ भेटिएको थियो, नभेटिएको होइन। तर त्यो चरा सुकिसकेको थियो क्या, आलो थिएन कि, भनेपछि त्यो त त्योसँग लिङ्कै भएन होइन। फेरि सानो चरा होइन, अब तत्कालै ठोकेको भए त तपाईँको त्यो छरपष्ट हुनुपर्थ्यो। फेरि सग्लो छ, त्यो ठोकिएको पनि होइन, सुकेको अवस्थामा छ भनेपछि त्यो तत्काल भएको पनि होइन। त्यो भएकोले गर्दाखेरि त्यसैलाई त्यो लिङ्क गरियो क्या त्योसँग।
त्यति मात्रै हो भएको, अरू केही पनि होइन। त्यो चरासँग ठोकिएको भन्ने केही पनि प्रमाण छैन। प्रवक्ता सिटौलाले भने जस्तै रनवेमा मरेको चरा भेटिएको छ, जहाँ मरेको गौँथली भेटिएको हो उसका अनुसार। तर मरेको गौँथली पनि सुकेको अवस्थामा भेटियो, जुन केही दिन अघि मरेको पनि हुन सक्छ भन्छन् उनी आफै। यस विषयमा के भन्छन् त विज्ञ? हामीले यस विषयमा हवाई विज्ञसँग जिज्ञासा राखेका छौँ। विज्ञका अनुसार यो सामान्य घटना नै हो। विमानमा कहिलेकाहीँ यस्ता सामान्य समस्या आउने गर्दछन्। विमानले उडान सुरु गर्दा तेलसहित तौल धेरै हुने र कहिलेकाहीँ ब्याकफायर हुने हुँदा इन्जिनबाट आगोको मुस्लो निस्किएको हुन सक्छ भन्छन् हवाई विज्ञ केबी लिम्बू। They will do provided you do the proper procedure. तपाईले राइट प्रोसिजर गर्यो भने उनले टक्कै गर्छ। सिंगल इन्जिनमा पनि जहाज उड्छ, तर कुरा आउँछ कति लामोसम्म उड्ने सिंगल इन्जिन, त्यो पनि गयो भने के गर्ने हैन। त्यसकारणले इट्स नट रेकमेन्डेड, इट्स नट एडभाइजेबल सिंगल इन्जिन चाहिँ लामो समयसम्म उड्ने। अब तपाईले चारवटा कुरा निकाल्नुभयो, आगो, अन्त फ्युल बर्न गर्छ, रिच मिक्सचर भन्ने होइन, रिच मिक्सचर लिन मिक्सचर भन्ने कुरा आउँछ नि त। तपाईँको फ्युल र एयरको रेसियो मिलेन भने त ब्याकफायर हुन्छ नि, अनि आगोको मुस्लो देख्छ। तर द्याट इज नट अ इन्जिन, इन्जिन नै फायर भएको चाहिँ होइन। त्यो कसो भने ब्याकफायर, अब फ्युल बढी हावा र अक्सिजन र फ्युलको मिक्सचर मिलेन भनेदेखि त बढी फ्युल भएपछि त्यो ब्याकफायर भएर जान्छ, त्यो आगोको मुस्ले देख्छ। तर त्यसको मतलब इन्जिन फायर भएको होइन, कम्प्रेसर स्टल भएको हुनसक्छ होइन। त्यो अब कसरी हेऱ्यो के होइन। अब त्यो बेलुकाको मैले अहिले त्यस कारणले कति बजेको टेकअप थियो त्यसमा भर पर्छ होइन। अब त्यो कुनै अब लाइटहरू त्यहाँ रिफ्लेक्सन भएर अब के भएर चाहिँ फायर भएको देख्यो त्यो ककपिटमा त होइन। त्यो बिजी समयमा कहिले कहिले रङ इन्टरप्रिटेसन क्या त्यो पनि भएको हुनसक्छ। अब काठमाडौँ किन ल्यान्ड गरेन भन्ने कुरा, सिंगल इन्जिनमा दुईटा इन्जिन हुँदाखेरि नै ल्यान्ड गर्नु आउँदाखेरि च्यालेन्जिङ प्रोसिजरहरू छ होइन काठमाडौँमा। अब हामी पो यहीँको रहिथाने, अब सबै थाहा छ आदि इत्यादि भन्ने कुरा हुन्छ। तर बाहिरकोहरूले भर्खर के चाहिँ सिंगल इन्जिनमा दुईवटा कुरा आउँछ। एउटा चाहिँ भर्खर टेकअफ गरेको जहाज फ्युल टन्न हुन्छ, उसको ल्यान्डिङ वेट, मेन कुरो चाहिँ उसको ल्यान्डिङ वेट एक्सिड भएको हुनसक्छ। त्यो क्यालकुलेसन गर्दाखेरि अहिले म गएर काठमाडौँमा ल्यान्ड गरेँ भने त मेरो चाहिँ ल्यान्डिङ वेट एक्सिड हुन्छ, त्यसले गर्दाखेरि स्ट्रक्चरल ड्यामेजहरू हुनसक्छ होइन। फ्लाइ दुबईको विमानको विषयमा थरीथरीका मान्छेहरूको थरीथरीको तर्क र दाबी छ, जसले जस्तो तर्क गरे पनि वास्तविकता यही हो भन्ने तथ्य बाहिर आएको छैन। यद्यपि प्राधिकरणले जाँचबुझ गरेपछि सत्य कुरा बाहिर आउला कि? हो, विमानमा चरा ठोकिएको भनेर अफवाह फैलाएको भन्दै नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईका 2 जना व्यक्तिमाथि रोक लगाएको छ। फ्लाइ दुबईका नेपाल प्रमुख र स्टेसन म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएको छ। कम्पनीका प्रतिनिधिहरूलाई विमानस्थल प्रवेशमा रोक लगाएर मात्रै त प्राधिकरणको दायित्व पुरा हुँदैन होला। यति गम्भीर विषयमा घटनालाई सामान्यकरण गर्न खोजिएको त होइन। हवाई क्षेत्रमा देखिएको यस्तै खतराको घन्टीलाई नजरअन्दाज गर्दा हवाई क्षेत्रमा कहाली लाग्दा कस्ता कस्ता घटना भए त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, जब पर्यो राति तब बुढी ताती। जब विपत्ति आइलाग्छ बल्ल राज्यका जिम्मेवारहरूको कानमा बतास चल्छ। हवाई क्षेत्रमा पनि यस्तै नियति छ। सोमबारको घटनाले नेपालको हवाई क्षेत्र असुरक्षित भएको खराब सन्देश फेरि दिएको छ अन्तर्राष्ट्रिय जगतमा।
यस्तो खराब सन्देशकै कारण आइकाओ र EU को कालो सूचीमा नेपाल पर्दै आएको छ। यता आकाश असुरक्षित छ, आकाशमै उड्दा उड्दै कुन बेला ज्यान जाने हो त्यसको कुनै पत्तो छैन। तर हवाई सुरक्षाको भन्दा हवाई पूर्वाधार भने राज्यको जिम्मेवारहरूको सधैँ प्राथमिकतामा पर्ने गरेको छ। असुरक्षित नेपाली आकाश प्राधिकरणमाथि गम्भीर प्रश्न। नेपाली अधिकारीहरूको गम्भीर कमजोरी हो या फ्लाइ दुबईको? त्यसको वास्तविकताको पर्दा अवश्य खुल्दै जाला भोलिका दिनमा। तर सवाल यति मात्रै होइन, किनकि यो घटना त पछिल्लो मात्रै हो। यस्ता गम्भीर खालका घटना बग्रेल्ती भएका थिए यस अघि पनि नेपाली आकाशमा। त्यसैको पछिल्लो श्रृङ्खला मात्रै हो सोमबारको फ्लाइ दुबईको विमानमा आग लागि भएको प्रसङ्ग। हवाई दुर्घटनाका कहाली लाग्दा विवरण। सन् 1947 तिर उपत्यकाको आकाशमा पहिलो पटक उडान गरेको थियो डेकोटाले। त्यहीदेखि नै नेपालको हवाई सेवाको इतिहास भएको मानिन्छ। नेपालको हवाई क्षेत्रको इतिहास करिब 8 दशक लामो छ। तर जति धेरै लामो यसको इतिहास छ उति नै कहाली लाग्दा हवाई दुर्घटनाका विवरणहरू छन् हामीसँग, जहाँ करिब 100वटा विमान दुर्घटना भए भने संयुको अनाहकमै ज्यान गयो। सन् 2010 यता मात्रै नेपालमा 3 दर्जन बढी हवाई दुर्घटना भए, जसमा परेर आकाशमै धेरैको जीवन लीला र सपना आगो र धुवामै विलिन भए। यस्तै कहाली लाग्दो दुर्घटनामा थपियो फ्लाइ दुबई पनि। त्यस्तै बाल बाल बचेको एउटा गम्भीर घटना हो सोमबारको फ्लाइ दुबईको विमान प्रसङ्ग। यद्यपि सोमबारको त्यो घटना नौलो होइन नेपाली आकाशमा। यस्ता घटना यस अघिका दिनमा पनि उस्तै गरी हुँदै आएका थिए। त्यसैको निरन्तरता थियो सोमबारको विमानमा आग लागि घटना पनि। निर्दयी राज्यका जिम्मेवार निकाय। नानीदेखि लागेको बानी भने चाहिँ त्यस्ता गम्भीर विषयमा मौनता साध्दै आएका छन् जिम्मेवार निकायले। दुर्घटनापछि प्रतिवेदनका ठेली दराजमा थन्काउने तर सम्भावित जोखिमको विषयमा कहिल्यै गम्भीर नबन्ने यही प्रवृत्ति र चालामालाले नेपाली आकाश असुरक्षित मात्रै छैन, आकाशमै सयौं नागरिकको जीवन र सपनाहरू धुवाँसँगै उडेका छन् अतीतमा। नेपालको हवाई सुरक्षाका बारे अन्तर्राष्ट्रिय निकायहरूले सधैँ प्रश्न उठाउँदै आएका छन्, जहाँ उनीहरूले भनिरहेका छन् हवाई क्षेत्रको मापदण्ड पालना गर। हवाई क्षेत्रमा भइरहेका यस्ता भयानक र कहाली लाग्दो दुर्घटनाले नेपालको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। गएको केही महिना अघि पनि पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो, जसमा सवार सबैको ज्यान गएको थियो। त्यस यता सोमबार पनि झण्डै दुर्घटना भएन। भगवान भरोसाको कामना गर्दै फ्लाइ दुबईले गन्तव्यमा पुर्यायो यात्रुलाई। तर यो दुर्घटनाबाट बचियो भन्दैमा जिम्मेवार निकायहरूले कानमा तेल हालेर बस्नु चरम गैर जिम्मेवारिता हो। हवाई सुरक्षा भन्दा विमानस्थलमै लगानी। विस्तृत अध्ययन बिनै धमाधम विमानस्थल निर्माण। हवाई सेवालाई भरपर्दो विश्वासिलोसँगै सुरक्षित यात्राका लागि हवाई कम्पनी पूर्वाधार र हवाई सुरक्षा महत्त्वपूर्ण हुन्। तर हवाई कम्पनीहरूलाई कसरी नाफा कमाउने भ्याउन छ भने राज्यलाई विमानस्थल निर्माण गर्न हतारो छ। भएको विमानस्थललाई सुरक्षित र भरपर्दो बनाउनुको साटो अध्ययन बिनै देशैभरि विमानस्थल बनाउने होड नै छ। हवाई सुरक्षा भन्दा राजनीतिक सुरक्षाको स्वार्थले निर्माण भएका विमानस्थल आज गौचरण बन्ने अवस्थामा छन्। विदेशी ऋण काढेर निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान कहिले हुने हो त्यसको कुनै टुङ्गो छैन। चीनसँग ऋण काढेर बनाएको यो पोखरा विमानस्थलले लागत झन कहिले उठाउला? यस्तै समस्या छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई रुटको समस्या छ। हवाई रुटकै कारण उडान सेवा प्रभावित हुँदै आएको छ। एडीबीको ऋण सहयोगमा निर्माण गरिएको विमानस्थलको भविष्य पनि के होला यसै भन्न गाह्रो छ। दर्शकवृन्द, चुनाव जित्नकै लागि विमानस्थल बनाउने होडबाजी नै छ। मान्छेको ज्यान लिने असुरक्षित आकाशको सुरक्षाको विषयमा पटक्कै ध्यान छैन कसैको पनि, जसको परिणाम नेपाली आकाश यमराज जस्तै छ।
हत्केलामा ज्यान राखेर यात्रु हवाई यात्रा गर्न बाध्य छन्। हवाई क्षेत्रमा दोहोरिने कहाली लाग्दो घटना सुन्न र भोग्न बाध्य छन् आम नेपाली। त्यसैको पछिल्लो खतराको घण्टी हो फ्लाइ दुबईको विमान दुर्घटना हुनबाट बचेको घटना पनि। तर यो विषयलाई राज्यका जिम्मेवारहरूले हलुका रूपले लिए अनि सामान्यीकरण गरे, जसबाट राज्य नै नागरिकलाई अनाहकमै मर्न बाध्य कतै पारिरहेको त छैन भन्ने सङ्गीन प्रश्न उठेको छ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।